शुभ प्रभात हजुरहरु सबैलाई आज हजुरहरुको व्याकरणको पुनरावृत्ति गर्दैछु यो हजुरले मलाई पनि यसै गरी भिडियो बनाएर पठाउनु पर्ने हुन्छ हामीले पाठ एकमा ह्रस्व इकार र ह्रस्व उकार पढ्यौँ ह्रस्व इकार र ह्रस्व उकारका शब्दहरू हामीले यसमा सिक्यौँ त्यसै गरी पाठ दुईमा दीर्घ कसरी लेखेको छ हेर्नुहोस् र दीर्घ इ र दीर्घ उ भनेको दीर्घ इ र दीर्घ उ हामीले यसमा सिक्यौँ त्यसै गरी पाठ तिनमा स ख स कतिखेर प्रयोग हुन्छन् कुन कुन शब्दमा प्रयोग हुन्छन् कहाँबाट आएका शब्दहरूमा प्रयोग हुन्छन् भन्ने हामीले सिक्यौँ भने ब र व पनि कस्ता कस्तो शब्दहरूमा ब र वको प्रयोग हुन्छ र उच्चारण गर्दाखेरि कसरी गरिन्छ भन्ने कुरा हामीले यसमा सिकेका छौँ त्यसै गरी पाठ चारमा नाम वा संज्ञा मानिस जनावर ठाउँ चिजबिज र वस्तु बुझाउने शब्दलाई नाम भनिन्छ भनेर हामीले सिकेका छौँ त्यसै गरी पाठ पाँचमा हामीले सर्वनाम सर्वनाम भनेको नामको सट्टामा प्रयोग हुने शब्द हो भनेर हामीले सिकेका छौँ त्यसै गरी पाठ छमा विशेषण कुनै पनि नामको बारेमा थप जानकारी दिने शब्दलाई विशेषण भनिन्छ भनेर हामीले सिकेका छौँ त्यसै गरी हजुरको पाठ सातमा हामीले क्रियापद भनेको वाक्य टुङ्ग्याउने वा काम बुझाउने शब्दलाई हामी क्रियापद भन्छौँ भनेर हामीले सिकेका छौँ त्यसै गरी पाठ आठमा अव्यय भनेर सिकेका छौँ अव्ययमा हाम्रो विस्मयादि बोधक संयोजक भनेको दुईवटा वाक्य वा शब्द जोड्नलाई प्रयोग हुने शब्दहरू किनकि र यस्ता शब्दहरू हामीले संयोजकको रूपमा पढेका छौँ नि पो भन्ने शब्दहरू हामीले निपातको रूपमा पढेका छौँ विस्मयादि बोधक भनेको ओहो आहा भन्नेहरू हुन् अव्ययमा हामीले तीन किसिमका अव्ययहरू सिकेका छौँ त्यसै गरी पाठ नौमा लिङ्ग पुलिङ्ग र स्त्रीलिङ्ग भाले बुझाउनेलाई पुलिङ्ग पोथी बुझाउनेलाई स्त्रीलिङ्ग त्यसै गरी पाठ दसमा हामीले लिङ्ग सङ्गति लिङ्ग अनुसारको क्रिया हुन्छ भनेर हामीले लिङ्ग सङ्गति सिकेका छौँ हामीले लिङ्ग अनुसारको क्रियापदको प्रयोग गर्नुपर्छ भनेर हामीले लिङ्ग सङ्गतिमा सिक्यौँ त्यसै गरी पाठ एघारमा हामीले वचन सिक्यौँ वचनमा हामीले एक वचन र बहुवचन एउटा बुझाउनेलाई एक वचन भनिन्छ भने एकभन्दा बढी बुझाउनेलाई बहुवचन भनिन्छ र वचन सङ्गतिमा पनि वचन अनुसारको के हुन्छ क्रियापद हुन्छ भनेर हामीले वचन सङ्गतिमा सिकेका छौँ त्यसै गरी पाठ तेह्रमा पुरुष सिकेका छौँ पुरुष हामीले तीन किसिमका पहिलो पुरुष दोस्रो पुरुष र तेस्रो पुरुष बोल्ने मान्छे पहिलो पुरुष सुन्ने मान्छे दोस्रो पुरुष र जसको बारेमा कुरा भएको छ तेस्रो पुरुष भनेर हामीले सिकेका छौँ र पाठ चौधमा पुरुष सङ्गति भन्दा पनि कुन पुरुषको प्रयोग भएको छ त्यही पुरुष अनुसारले हामीले क्रियापद लेख्नुपर्ने हुन्छ हजुरले क्रियापद धेरै ठाउँमा याद गर्नुपर्ने रहेछ हेर्नुहोस् र कालमा पनि क्रियापद नै परिवर्तन हुन्छ वर्तमान काल भनेको आजको भूतकाल भनेको हिजोको र भविष्यकाल भनेको भोलिको भनेर हामीले पाठ पन्ध्रमा सिकेका छौँ त्यसै गरी पाठ सोह्रमा हामीले
करण र अकरण सिकेका छौ छ र हो भनेको करण हो भने छैन र हैन भनेको अकरण हो भनेर हामीले सिकेका छौ हजुरले वर्तमान काल भूतकाल भविष्यत कालमा हजुरले सामान्य पक्ष पूर्ण पक्ष र अपूर्ण पक्ष पनि सिकेको छ सामान्य पक्ष भनेको सजिलो छ थियो हुने छ हुन्छ भने भूत पूर्ण पक्षमा भइसकेको पूर्ण भनेको भइसकेको एको गरेको छ गरेको थियो गरे गर्ने थियो भनेर हामीले पूर्ण अपूर्णमा भन्छौँ भने अपूर्णमा हामीले दैल लगाउँछौँ गर्दैछ गर्दै थियो गर्दै हुनेछ भनेर हामीले यसमा पक्षको पनि कुरा गर्नुपर्ने हुन्छ त्यसै गरी हजुरले हामीले अर्को सिकेको कुरा भनेको पाठ सत्रमा भएको विभक्ति चिन्हहरू हुन् ले लाई द्वारा हामीले यी के हुन् त विभक्ति चिन्हहरू हुन् जुन विभक्ति चिन्हहरू नाम वा सर्वनामसँग मिसिएर आउँछन् र वाक्यलाई राम्रो बनाउने काम गर्छन् पाठ अठारमा हामीले भाषिक चिन्हहरू सिक्यौँ भाषिक चिन्हमा हजुरले प्रश्न चिन्ह पूर्ण विराम त्यसपछि दोहोरो उद्धरण चिन्ह प्रश्न चिन्ह जस्ता हामीले प्रयोग गरिरहने चिन्हहरू हामीले भाषिक चिन्हमा सिकेका छौँ त्यसै गरी पाठ उन्नाइसमा अनुकरणात्मक शब्द भनेर हामीले सिकेका छौँ अनुकरणात्मक शब्द भनेको कुनै पनि चिजले कुनै पनि वस्तुले निकाल्ने आवाज जस्तै झमझम पानी पर्यो चुँ चुँ मुसा करायो ध्याम्म ढोका बजारियो यस्ता शब्दहरू अनुकरणात्मक शब्दहरू हुन् भनेर हामीले सिकेका छौँ त्यसै गरी पाठ बिसमा पर्यायवाची र विपरीतार्थक शब्द पर्यायवाची शब्द भनेको एउटै दुईटा शब्दले एउटै अर्थ बुझाउनेलाई हामी पर्यायवाची शब्द भन्छौँ बाटो मार्ग दुईटा शब्द हुन् तर त्यसले एउटै चिजलाई बुझाउँछ र विपरीतार्थक शब्द भनेको उल्टो शब्द हो भनेर हामीले सिकेका छौँ माथि तल उल्टो शब्दहरू हुन् त्यसै गरी पाठ एक्काइसमा बाल बोली तोते बोली बोलेका बाल बच्चाहरूले भन्ने बोल्ने बोली जस्तै कुकुरलाई कुति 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 भनिन्छ बाख्रालाई मनि मनि भनिन्छ भन्ने कुराहरू हामीले बाल बोलीमा सिकेका छौँ यसै गरी हजुरले पनि मलाई हजुरले व्याकरणमा अहिलेसम्म सिकेका कुराहरूको मलाई यसै गरी भिडियो बनाएर पठाउन सक्नुहुन्छ हजुरले जसरी सजिलो हुन्छ त्यसै गरी हजुरले पाठ एकदेखि पाठ एक्काइससम्म दुई एक एक्काइससम्म के सिक्नुभयो मलाई यसै गरी भिडियो बनाएर पठाइदिनु होला हजुरहरूले राम्रो गर्दै हुनुहुन्छ अब पुनरावृत्ति हजुरले सिकेका कुराहरू मलाई यसमा रेकर्ड गरेर पठाउनुहोस् र हजुरले नबुझेका पाठहरू टिपेर मलाई हजुरले सोध्नु पर्ने हुन्छ हजुरहरूले राम्रो गर्दै आउनु भएको छ यो पनि राम्रोसँग गरेर पठाइदिनुहोस् हजुरहरूको दिन शुभ रहोस् धन्यवाद